एमटिभी अनि आवाज फेरि आज भनेपछि श्रमदानमा दुईजना आउनुभयो है, आज खास गरेर युकेबाट त होइन चारजना आउनु भएको छ। आमा गलिएन? होइन, शक्ति र छ कि हाम्रो मेयर साहबको, गल्नै गलेन, आजै इमेर खुट्टा पनि दुखेन, खुट्टै दुखेन भयो, म त उठ्नु बस्नै नसक्ने पो त खुट्टा दुखेर। आज त निको हुन्छ क्या हाम्रो मेयर साहबको अब शक्तिले आउनु लाग्छ। यो यही हाम्रो यो सम्झनाहरू हेर्दा नि, सम्झना हेर्दैमा त कस्तो रमाइलो लाग्छ के बाबु। अनि गएर त गर्ने भनेर आएको, अस्ति आएको त तल फेरि उता तार जानु नसकेर हामी नगएर जानु सक्नु भएन। नमस्कार। ओहो, नमस्कार। पूर्ण मामा आउनु भएको छ, पैँती बोकेर मेयर साहबसँग भेस्टामा फोटो खिचेकै चिनेको मैले गैँती बोकेर भेस्टमा छाप हानेको छ मेयर साहबसँग है, हो त्यही त त्यहाँदेखि नै उहिलेदेखि चिनेको। रमाइलो पाक भयो, हिँड्छौँ कि अनि यहाँ भुइँ कटर पनि चोरेर लग्यो, मिनासुङ्गले छपेको छपेको होइन, हराइहाल्यो, केराको बोट हरायो, छपेर उठ्यो नि त भुइँ कटर थियो नि, त्यो ठुलो थियो यता कता, त्यो पनि लगिदिएछ। अनि केराको बोट पनि लग्यो, हेर्दैछौँ नि केराहरू कम्ता फलेको छैन, बिरुवा पात अम्बक फलेर नि, अम्बक कम्ता फलेको थिएन, आँप अम्बक होइन फल्यो फल्यो, अब त्यो खुट्टा तान्दाखेरि झन् घाँटीमा त्यो आरिस होइन, त्यो खुट्टा तान्ने चाहिँ उनीहरूले पनि नगर्ने, मेयर साहबले पनि गर्नु नदिने, तर पनि तर हाम्रो मेयर साहबले टेर्दैन कि, त्यही चाहिँ राम्रो। फेरि हाम्रो मेयर साहबको कानमा यो पाइपको डुलो नै पसि जान्छ, त्यो नछिर्ने छाडिहाल्ने थियो अस्ति नै, अब कस्तो नराम्रो भन्छ होइन बाबु। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ठ्याक्कै मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो हो श्रमदान चौतारा, र श्रमदान चौतारामा छु। श्रमदान चौताराबाट म यहाँलाई आज नाक यसो गर्दै उकालो लिएर जाँदैछु, र विशेष गरेर चाहिँ म यहाँलाई के जानकारी दिन्छु भने, श्रमदान चौतारामा ढुङ्गे गमला राख्ने जुन अत्यन्त सुन्दर बनेको छ, यो ढुङ्गे गमलाहरूसँगै ढुङ्गाको गमलासँगै अत्यन्त सुन्दर संरचना पनि बनिरहेको छ, दुनियाँ छक्क पर्ने गरी बाटो हिँड्नेले पनि यो कस्तो संरचना बन्यो भनेर उहाँले हेर्नुहुन्छ, र एक प्रकारले मलाई पनि गजबै लाग्छ। र यहाँ देखिरहनु भएको छ यतातिर हाम्रो जज सरहरू हुनुहुन्छ, अत्यन्त सुन्दर वेदर छ यतिखेर, यहाँले देखिरहनु भएको छ यहाँ पछाडि हेर्नुहोस् होला, यो श्रमदान चौतारा अत्यन्त सुन्दर बनिरहेको छ। यो श्रमदान चौताराको यो दृश्य अब अलिक दिनपछि झन् झन् बदलिँदै छ, र यो क्रममा अब म यहाँलाई लिएर जाँदैछु उतातिर, के रहेछ यहाँ पल्लोपट्टि भन्ने कुराहरू पनि छन्, र यसरी यही ड्रमलाई वरिपरि ढुङ्गाले कभर गरेपछि चाहिँ चक्कसँग यति सुन्दर गमला बन्दो रहेछ। हाम्रो जस सर नमस्कार हजुर, अब चाहिँ अलिक हावा खान जानुभयो अब चाहिँ है, तर बाढी चाहिँ नआओस् अस्तिको जस्तो। यतातिर पुगिसक्नु भएको छ, त्रिपाल टाँगेर पनि काम गरिरहनु भएको छ, यो गमला बनाउन चाहिँ निकै गाह्रै पर्दो रहेछ, र योसँगै म यहाँलाई आज कतिर लिएर जाँदैछु। त्यसो भने भए यतिखेर चाहिँ म यहाँलाई यो श्रमदान चौताराबाट उकालो लिएर जाँदैछु गोर्खा चौतारीतर्फ। अब त श्रमदान चौतारा, गोर्खा चौतारी, आराधरान भनेर यसरी यो क्षेत्रमा पनि बन्दैछन्, र आज अलिकति वेदर पनि अत्यन्त क्लियर छ, हेर्नुहोस् ल, अलिकति बादल ठक्क फाटेको बादल छ आकाशमा, अनि माथि भर्खरै पानी परेर रहेकोले पनि हुनसक्छ, अत्यन्त सुन्दर आकाश खुलेको अवस्था छ, यहाँले देखिरहनु भएको छ, र यो ठाउँ चाहिँ गोर्खा चौतारी बन्दैछ जस्तो मान्नुभयो।
गोर्खा चौतारी भन्नाले म यहाँलाई के भन्न चाहेँ भने यो स्टोर गोर्खा चौतारी भनेको चाहिँ तपाईँको कस्तो हो भन्दा यो देशको एउटा चाहिँ पछिल्लो समयमा आएर चाहिँ अत्यन्त नौलो समूह बन्यो भनौँ न यो एउटा ब्रिटिस लाउरेले धेरै काम त गर्नुभएको थियो यो ठाउँमा तर सिङ्गापुर पुलिस फोर्स भारतीय पुलिस भारतीय आर्मी र ब्रिटिस आर्मीको संयुक्त लगानीमा यहाँ सुन्दर संरचना बन्दैछ गोर्खा चौतारी यहाँ माथि देखिरहेको छ यो होडिङबो अत्यन्त सुन्दर बन्दैछ र यतातिर श्रमदान पनि भइरहेछ म यो बारेमा जानकारी दिने नै छु श्रमदान चौतारीदेखि गोर्खा चौतारी हुँदै म अहिले यतातिर आराधनातर्फ अगाडि बढिरहेको छु जस महानुभाव धराने मन धराने पन धराने अभियान सायदै धरानमा कहिल्यै पनि चाहिँ श्रमदाताहरू नथाक्दो रहेछन् भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ यतिखेर श्रमदाताहरू निसाने खोलाभरि श्रमदान गरिरहनु भएको छ भने यता हाम्रो कमला देवीले चाहिँ खाजा लिएर आउनुहुन्छ हरेक दिन श्रमदातालाई खाजा लिएर आउनुहुन्छ र यो क्रममा मैले यहाँ देखिरहेको छु हाम्रा दिदीहरू अघि नै खाजा लिएर आइसक्नु भएको रहेछ यहाँ देखिरहनु भएको छ यसरी यो ठाउँमा श्रमदाताको लागि खाजा यतिखेर चाहिँ उहाँहरू पनि श्रमदान पनि गराउनु भएको छ मेरो त केही पनि दुख नै दुखेन मेरो त खुट्टा पनि निको भयो अन्त हाम्रो मेयरको शक्तिले जनता नमस्कार यहाँको शुभ नाम भनिदिनुहोस् न शुभ नाम हजुर तपाईँको नाम बहादुर नयोङ हाङ घर चाहिँ घर नयोङ हाङ घर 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 चाहिँ धरानी गएर पहिला काप्लीजुङको मान्छे हजुर धरानी गएर अहिले युके ए कहिले आउनु भयो अहिले हप्ता दिन आयो है युकेबाट धरान हेरिरहनु भएको थियो चौध पन्ध्र वर्ष भइसक्यो भनेपछि युकेबाट आउनुभयो आज ढुङ्गा बोक्नै आउनुभयो यहाँ आएको त गाडीले यता आइपुग्यो यहाँ आइपुग्यो यहाँदेखि ऊ तल आइपुग्यो पारी जाने बाटो थिएन आमाको नाम चाहिँ भनिदिनुहोस् न मनरानी लिम्बू हजुर तपाईँ पनि युकेमै हुनुहुन्थ्यो सँगै आउनु भयो हजुर अनि कस्तो यहाँ बिरुवा पात्र पेकहरू सबै देखाउँदैछ नि मिडियाले माथि माथिसम्म हेर्छौँ नि अब देखाउनुहुन्छ सबै नानीको चाहिँ एकदम हेर्छौँ मेरो हेर्नुहुन्छ ल धन्यवाद है एमटिभी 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 अनि आज भनेपछि श्रमदानमा दुईजना आउनुभयो है आज खास गरेर युकेबाट त होइन चारजना आउनु भएको छ आमा गलिएन होइन शक्ति रहेछ कि हाम्रो मेयर साहबको गल्नै गलेन आजै यी मेरो खुट्टा पनि दुखेन खुट्टै दुखेन म त उठ्नु बस्ने नसक्ने पो त निको हुन्छ कि हाम्रो मेयर साहबको अब शक्तिले मेयर साहबमा शक्ति छ शक्ति छ जनता कति सफल छ घाम भन्दैन पानी भन्दैन कस्तो काम गरेको छ होइन त्यो त्यो पर कोखाको भिरमा कस्तो भिरमा आएको छ होइन पाइप जलेर जलेर पुर्दै गरेको र हिजो आजको होइन त्यो पहिले पाइप ल्याउँदा पनि त भिरमा टुप्पामा कस्तो भिरमा ल्यायो घाम कस्तो थियो होइन त्यस्तोमा ल्याएको अनि हाम्रो शक्ति नि फेरि नि मिडिया तपाईँ कति साह्रो कुदेको हो कि त्यो सेसेको त आवाज हो अनि यहाँ आउनुभएको यति दिनमा यो श्रमदान गर्न आउँछ भन्ने लागेर नै आउनुभयो
पनि हेर्दैछौँ उनीहरूलाई पनि। अन्त हामी त सबै त्यो दिदी नि त्यो दिदी होइन बहिनी होला त्यो के सालको चिन्नुहुन्छ बुवा भन्नुहोस् त यतिखेर त त्यही त यहाँ आएर बिर्सिन्छु कि त्यहाँ अब समीर तामाङ अब कति कट्याउँछ कति उसले साह्रै मेहनत गरेर नि दिदी बहिनीहरूको हेल्प गाह्रो लाएर ऊ यसो गरेर कति राम्रो राम राई राम राई राम राईको घर पनि देख्छु म पहिला मेडियल देखाएको कुन मेडियाले भने श्याम चोकमा बाहिरबाट रहेछ ताला ताला माथि सिँढी चाहिँ बाहिरबाट जाने आदि चाहिँ कपडा दोकान रहेछ उता चाहिँ मासु दोकान बन्द गरेर काममा यता समदान गर्नु कामै गर्ने उनीहरू भनेपछि थुप्रै चिन्नु हुँदो रहेछ। गीता दिदी चिन्नु भयो अहिले है चिन्छु अनि त्यो बहिनी बहिनी दिदी हो कि बहिनी हो त्यो हिरामाया बहिनी हजुर हजुर माथि पनि लग्यो 13 नम्बर चौहत्तर वर्ष हुनुहुन्छ कति साल हेरे चौहत्तर वर्ष ए मेरो दिदी पो हेर कति डरो अनि उहाँ त तपाईँको हजुर उहाँ त तपाईँको चाहिँ वृद्ध भत्ता थापेर यहीँ दिनुहुन्छ दान त्यस्तो खट्नु म पनि दिनै मनपर्छ एकदम राखिराख्नु भन्छ बुवाले त्यही त चिनेन उपर कहाँ कहाँ उता उता कता कता बटुले खाना दिइरहने त उयो हे भने मैले बुहारी भने त अहिले आज मात्रै मेरो बुबुले फेरि आमा अब एउटा कुरा चाहिँ यति धेरै धरान हेर्नुहुन्छ है हिजो यहाँबाट धरानबाट उता जाँदा त अब एक प्रकारले गइयो होइन जानुभयो अहिले त आउँ आउँ लाग्छ नि यही हाम्रो उहरू यो सम्झनाहरू हेर्दा नि सम्झना हेर्दैमा त कस्तो रमाइलो लाग्छ के बाबु अनि गएर त गर्ने भनेर आएको अस्ति आएको त ऊ तल फेरि उता तार जानु नसकेर हामी नगएर जान सक्नु भएन नमस्कार ओहो नमस्कार पूर्ण मामा आउनु भएको छ अनि जस्तै अर्को कुरा चाहिँ युकेबाट आएर पनि चाहिँ उहाँहरू यति सक्रिय हुनुहुन्छ र यतिखेर पूर्ण मामा आउनु भएको छ जिडब्लुटीका पूर्व प्रमुख पनि हुनुहुन्छ उहाँ र यहाँ हाम्रो दिदी कमला दिदी खाजा लिएर आउनु भएको छ आमा एउटा कुरा सोध्छु फेरि उहाँलाई चाहिँ पहिला भेट्नु भएको थियो पूर्ण लिम्बुलाई राम्रो गरे बुहारी अफसर जस्तो मान्छे त्यहाँ ट्याङ्कीमा यस्तो खट्नु भयो होइन ट्याङ्कीमा कति खट्नुभयो अनि ऊ पर परदेश जङ्गलमा जङ्गलमा पनि सबै डुल्यो नि त्यहीँ चिनेको यहीँ पर्नु गैँती बोकेर मेरो साहबसँग भेष्टामा फोटो खिचेकै चिनेको मैले गैँती बोकेर भेष्टामा छापा हानेको छ मेरो साहबसँग है हो त्यही त त्यहाँदेखि नै उहिलेदेखि चिनेको अब कति दिन छुट्टीमा आउनु भयो यहाँहरू चाहिँ अब धेरै दिन छैन हाम्रो त 28 दिन मात्रै पाउँछ बाबु अनि त 28 दिन आएको नजाउँ नजाउँ लाग्न थालिसक्यो नि यहाँ सन्तानमा कहाँ जुङजुङ लागिसकेको छ नि अनि लामो छुट्टी आउनु पर्ने भन्दा यो रोगीहरू सबै निको भइसक्यो कि या यो सन्तान यस्तै हुँदो रहेछ कि अनि जाँदो रहेछ अनि रोगी निको भइसक्यो अरे होइन त्यसो भन्छ त्यस्तो पनि भन्छ रोगहरू निको भयो भन्छ त्यो बुढो मान्छे दाइहरू पनि घट्यो कति रे त्यो बुढो मान्छे त्यहाँ माथि छ नि खुसेरको इन्डिया हजुर नमस्कार भन्दै गराउने काजी बहादुर गुरुङ उसको हेर्दाखेरि 86 वर्ष 86 वर्षको अरे उसले यस्तै भएर छ हाम्रो मेयर साहबको शक्तिले उसको पनि शक्ति रहेछ भएछ र अहिले हाम्रै शक्ति कस्तो लागेको ए यस्तै हुँदो रहेछ खोला तरेर ढुङ्गै बोक्नु भयो माथि उकालो गयौँ
अब म त खुट्टा दुखेर उठ्नु पर्ने तर मेयर साहबले साह्रै राम्रो काम गर्नुभयो, साह्रै राम्रो। यो मेयर साहब जस्तो त संसारमा छैन, जन्मेको पनि छैन होला, जन्मस अब यस्तै यस्तै जन्मस भन्दैछ। हाम्रो मेयर साहब जस्तो त कति अझै थुप्रै जन्मसै थुप्रै, हाम्रो सबै देशै बन्ने, हाम्रो देश हाम्रो धरान बनाउने मेयर साहब, सबै जनता लाएर बनाउने हाम्रो मेयर साहब हिँडेपछि फेरि मेयर साहबको मेयर साहब पनि उस्तै पो रहेछ हिँडेर कोकाको त्यो पाइप बोक्दा नि देख्यो हिँड्दा नि बाबु त्यो मेयर साहब पनि आमा पाइप बोकेर सुई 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 हिँड्ने नि उही कपाल मात्रै उसको कपाल चाहिँ यस्तो यस्तो हुँदै नि उही बिस्तारै हिँड्ने हामी जस्तो बोधे त होइन रहेछ उही मेयर साहब जस्तै हिँड्ने एकदम डरो जस धरान चाहिँ मेयर साहबले धेरै फेर्नुभयो यो ठाउँ आउनु भएको थियो पहिला धरान बस्दा यो ठाउँ छ आउनु नि कहाँ देख्नु देखे छैन जङ्गल मङ्गलमा कहाँ देख्नु रमाइलो पाक भयो हिँड्छौँ कि अनि यहाँ भुइँ कटर पनि चोरे लग्यो मिना सिंहले छपेको छपेकै होइन हराइहाल्यो केराको बोट हरायो छपेर उठ्यो नि त भुइँ कटर थियो नि यति ठुलो थियो यता कता त्यो पनि लगिदिएछ अनि केराको बोट पनि लग्यो हेर्दैछौँ नि केराहरू कम्ता फलेको छैन बिरुवा पात अम्बक फलेर नि अम्बक कम्ता फलेको थिएन आँप अम्बक होइन भनेपछि त यहाँको त कुनै यहाँ घुम्न आउने भन्दा धेरै जान्नु हुन्छ अब माथि माथि बिच त सबै अब घुम्नु सक्दैन माथिसम्म होइन माथिसम्म यस्तो पिस लाउँदै लाउँदै माथिसम्म नै भन्नु अब एउटा कुरा चाहिँ सोच्छु यहाँहरूलाई राम्रो काम गर्ने त यहाँले भन्नुभयो हामी पनि त्यसै भन्छौँ तर मेयरलाई किन विरोध गरेको होला नि त्यो खुट्टा तान्दाखेरि जान त्यो आरिस होइन त्यो खुट्टा तान्ने चाहिँ उनीहरूले पनि नगर्ने गर्नु नदिने तर पनि हाम्रो मेयर साहबले टेर्दैन कि त्यही चाहिँ राम्रो फेरि जग्गा पाइँदैन हाम्रो मेयर साहबको कानमा यो पाइपको डुलो नै पसि जान्छ त्यो नछिर्ने छाडिहाल्ने थियो अस्ति नै अब कस्तो नराम्रो भन्छ होइन बाबु अनि हामी नै नि कस्तो हुने गरी आमा कस्तो भनेको सुन्दै नि त्यो बाज्दै गरेको कार्यपालिका बैठक पनि देख्नुहुन्छ अब कस्तो देखेको देखेको त्यो माथि गेट माथि चढ्ने तान्ने दिने सबै देख्छु नि त्यो गेट फुटाको पनि देख्नु त्यो तानेको त्यो तानेको त्यो धनकुटाको भन्यो धनकुटाको सानो रहेछ भन्ने पनि सुन्यो त्यो काले सानो कारबाही गरेन कारबाही कहाँ गर्छ उनीहरूले होइन केही नगर्ने अब यताको हाम्रो चाहिँ अलिकति मेर्सापट्टिको चाहिँ अलिकतिमा लाने सुन्ने 19 दिन अनि जुत्ताको मालालाई त जुत्ताको माला बोकेर तयार गरेर त्यो माला त बरु त्यो माला यसो समातेर त्यही माला उनीहरूले नै लगाइदिनु नि जस्तै लाग्यो म त होइन किन लाउनु होइन त्यति साह्रो मन खान्छ है त्यति साह्रो त्यो माला त त्यही उनीहरूले नै लगाइदिनु सत्तै होइन अनि लगाइबसोस् न के हो त्यो के रहेछ त्यो अनि त्यस्तै हेरिरहन्छ हेर्छौँ साह्रै रमाइलो लाग्छ बाबु कस्तो देखाइरहन्छौँ यहाँहरूलाई देखाइरहनुहोस् देखाउँदै माथि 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 माथिसम्म देखाउँछ जङ्गल माथिसम्म नै फुल फुलबारी फुल रोपेकोहरू ए अनि हाम्रो धरानको जनता त साह्रै डर साह्रै काम गर्ने पानी पनि पर्यो भन्दैन यसो धरानको यो भिडियो हेरिरहँदा अरू त धरानदेखि बाहिरको पनि पश्चिमतिरको नि हुनुहुन्छ नि होइन के भन्नुहुन्छ उहाँहरूले सबै त्यहाँको ऊ पनि छ नि त्यो गोराहरूले पनि बिरा रोप्न थाले कि गोराहरूले पनि हर्का साम्पाङ भन्यो भने गुड गुड भन्छ गुड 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 भन्छ उनीहरूले एकदम साह्रो गोराहरूले अब मिटिङ हुन्छ नि त मिटिङ भएर भन्छ अनि हर्का साम्पाङ भने कि मिडियाले सोध्छ अनि सबै इन्टरभ्यू लिन्छ गोराहरूले भेरी गुड हस् धन्यवाद तपाईँहरू दुईजनासँग भेट भयो खुसी लाग्यो काम बढाउँदै जाउँ है झन् धेरै धेरै होस् देखाइरहनुहोस् कामहरू राम्रो होस् हाम्रो देश बनियोस् दर्शक महानुभाव युकेबाट आउनुभएको यो दम्पति अत्यन्त धरानलाई अभियानलाई हेरेर धरानको यो अभियानहरूमा अत्यन्त जोडिनु रहनु भएको छ जोडिन चाहनुहुने हुनुहुँदो रहेछ उहाँहरू
यसबारेमा उहाँहरूको अनुभव समेटेर कुराकानी गरेँ। कस्तो लाग्यो उहाँहरूको भनाइ र यो क्रममा यतिखेर चाहिँ खाजाको लागि केही सहयोग पनि गर्दै हुनुहुन्छ, यो यहाँलाई यो भिडियो देखाइरहेको छु, यहाँ सहयोग आएको छ उहाँहरूले चाहिँ अस्ति खानाको लागि पनि दिनुभएको छ। हाम्रो खानाको लागि कहिले जानु, उहाँको पालो अर्को नेक्स्ट सटरडे होला, उहाँको पालो होइन नेक्स्ट सटरडे भने त्यतिखेर भ्याउँछ, त्यतिखेरै तपाईँहरू जानुहोस्, भोलि नजानु, भोलि माथि जानुहोस् होइन, अनि तल हाम्रो मेसाबले तपाईँहरूलाई धन्यवाद दिन्छ। त्यहाँ तपाईँहरूको पालामा तपाईँहरू नै जानु न, खाना खुवाउने दाता भनेर तपाईँहरूलाई देखाउँछ, मेयर साहबले धन्यवाद दिन्छ तपाईँलाई। फेरि मेयर साहब भेट्नै भएको छैन नि त, उहाँले अस्ति भेट्यौँ नि, अस्ति ग्रिन टीमा भेटेर चाहिँ सोनियाङ पारुवाङलाई गरेको खाना पनि दिँदा तपाईँहरू जानुहोस् होइन। अब मेरो मामा माइजू सासू ससुरा पर्नुहुन्छ, धेरै धेरै धन्यवाद। अब हामीलाई पनि अब खाजाहरूमै हामीलाई अब यसको पनि अहिले यस्तो छ है सिस्टम, अब तपाईँहरूलाई बिल हुन्छ, अहिले भर्खर भर्खरदेखि लागु भएको छ होइन, अनि पछि तपाईँहरूको खाजामा नाम हुन्छ यो, फेरि अहिले त्यस्तो सिस्टम गरेको छ भर्खर भर्खरदेखि, शिलालेखमा नाम हुन्छ है। उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। दर्शक महानुभाव मेरो पछाडि देखिरहनु भएको छ कमला दिदी आउँदै हुनुहुन्छ, अनि जो चाहिँ युकेबाट आउनु भएको छ, उहाँहरूसँग चाहिँ मैले केही कुराकानी पनि गरेँ र यो सँगै यहाँलाई के भन्न चाहेँ भने वास्तवमै भन्नुपर्दा धरानको यो अभियान, धरानेपन, धराने मन, धराने अभियानलाई माया नगर्ने सायदै हुनुहुन्न रहेछ भन्ने कुरा त यहाँले ज्वलन्त देखिसक्नु भएको छ। र यसरी धरान निरन्तर श्रम अभियान चलिरहेको छ। भदौ 13 गतेको बाढीले गर्दा चाहिँ अलिकति समस्या भएको थियो, त्यस पछाडि अहिलेसम्म निरन्तर यसरी श्रमदान भइरहेको छ। खाजा खुवाउन कमला दिदी निरन्तर आउनुहुन्छ, दिदीको जोस त के भन्ने छन्, यति राम्री मेरो दिदी हुनुहुन्छ होइन दिदी, यो यसरी खटिरहने जोस छ है दिदीलाई, म दिदीसँग एकछिनमा म कुरा गर्छु। यस्तो के हो भने घरमा कामको थाती छ हजुर, अब यहाँ काम पनि यहाँको पहिले इम्पोर्टेन्ट देखेँ हजुर, त्यसले गर्दा अब बस्नु चाहिँ पाइँदैन, बस्नु नि दिनुहुन्न मामा माइजूहरू, आउनु पर्यो, अझै खुवाउनु पर्यो, काम गर भनेपछि आउनु पर्यो नि त होइन। त्यो भएर दिदी अत्यन्त सक्रिय हुनुहुन्छ र आज उहाँहरू आमा बुवा दुईजना युकेबाट आउनु भएको थियो र श्रमदान गर्नुभयो र फर्किँदै हुनुहुन्छ र एकछिनमा हाम्रो पूर्ण मामासँग पनि भेट्दै हुनुहुन्छ, मैले यस मानवत आज यिनै विषय र प्रसङ्ग राखेँ, जुन यहाँलाई कस्तो लाग्यो भिडियो विषयवस्तु राख्दै बिदा हुन्छु। हवस् त नमस्कार, जय धरान, अर्को भिडियो लिएर आउनेछु।